सम्पूर्ण साथीहरूलाई एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले कृषि सेवा अन्तर्गत सहायक स्तर 5औं तह प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितामा लिखित परीक्षामा लेखिएका प्रश्नावली लिएर तपाईहरु सामु उपस्थित भएको छु। यी प्रश्नहरू मिति 2079 साल जेठ 13 गतेका दिन कर्णाली प्रदेश लोक सेवा आयोगले लिएको थियो र उक्त प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1, ग्ल्याडुलस कति दिन देखि फुल्न थाल्दछ? अप्सन ए 30 दिन, अप्सन बी 40 दिन, अप्सन बी 50 दिन, अप्सन सी 60 दिन। यसको सही उत्तर हुन्छ अप्सन डी 60 दिन। त्यसैगरी प्रश्न नम्बर 2 छ, बिउको गुणस्तरीय मापदण्ड कायम गरी बजारीकरण गर्न तरकारी बालीमा हाल नेपालमा कुन पद्धति लागू भएको छ? अप्सन ए प्रमाणीकरण पद्धति, अप्सन बी यथार्थ संकेत पत्र, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ माथिका दुवै। कृषि क्षेत्रमा बाली बिमाको व्यवस्था कुन बालीमा अझै लागू हुन सकेको छैन? अप्सन ए स्याउ, अप्सन बी तरकारी, अप्सन सी आलु, अप्सन डी चिनो। यसको सही उत्तर हुन्छ अप्सन डी चिनो। कृषि अनुसन्धान परिषद अन्तर्गत कृषि अनुसन्धान केन्द्रहरू कर्णाली प्रदेशमा कतिवटा रहेका छन्? कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि अनुसन्धान केन्द्रहरू कर्णाली प्रदेशमा कति रहेका छन्? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5 र यसको सही उत्तर हुन्छ अप्सन डी 5। उत्पादनमा आधारित तरकारी बालीको बिमा शुल्क कति निर्धारण भएको छ? उत्पादनमा आधारित तरकारी बालीको बिमा शुल्क कति निर्धारित गरिएको छ? अप्सन ए 2%, अप्सन बी 5%, अप्सन सी 7% र अप्सन डी 9%। उत्पादनमा आधारित तरकारी बालीको बिमा शुल्क 5% निर्धारण गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6, कर्णाली प्रदेशको कुन जिल्लामा बागवानी केन्द्र रहेको छ? कर्णाली प्रदेशको कुन जिल्लामा बागवानी विकास केन्द्र रहेको छ? अप्सन ए सल्यान, अप्सन बी दैलेख, अप्सन सी डोल्पा, अप्सन डी रुकुम। यसको सही उत्तर हुन्छ अप्सन सी डोल्पा। कर्णाली प्रदेशको डोल्पा जिल्लामा बागवानी विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 7, संघीय संरचना अनुसार नेपाल सरकारको कृषिसँग सम्बन्धित वर्तमान मन्त्रालयको नाम के हो? संघीय संरचना अनुसार नेपाल सरकारको कृषिसँग सम्बन्धित वर्तमान मन्त्रालयको नाम के हो? यसको सही उत्तर हुन्छ कृषि तथा पशु विकास मन्त्रालय है। संघीय प्रदेश अन्तर्गत कृषि तथा पशु विकास मन्त्रालय। त्यसैगरी प्रदेश अन्तर्गत प्रदेश संरचना अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। प्रदेश भनेको भए अप्सन ए सही हुन्थ्यो र यसमा संघीय संरचना भनेकाले कृषि तथा पशुपक्षी विकास मन्त्रालय हुन्छ। प्रश्न नम्बर 8, चक्लाबन्दी खेतीको मुख्य उद्देश्य के हो? चक्लाबन्दी खेतीको मुख्य उद्देश्य के हो? अप्सन ए सामूहिक खेती उत्पादन बढाउन, आधुनिक प्रविधि र यान्त्रिकरणको उपयोग, उत्पादन लागत घटाउन, माथिका सबै। चक्लाबन्दी खेतीको मुख्य उद्देश्य माथिका सबै हुन् है। सामूहिक खेती गरी उत्पादन बढाउन पनि चक्लाबन्दी खेतीको मुख्य उद्देश्य हो। आधुनिक प्रविधि र यान्त्रिकरणको उपयोग पनि यसको उद्देश्य हो। उत्पादन लागत घटाउनु पनि यसको उद्देश्य नै हो। त्यसैगरी प्रश्न नम्बर 9 छ, नेपालमा जलवायु परिवर्तनको कृषि क्षेत्रमा सबैभन्दा बढी असर कहाँ परेको छ? नेपालमा जलवायु परिवर्तनको कृषि क्षेत्रमा सबैभन्दा बढी असर कहाँ परेको छ? अप्सन ए तराई, अप्सन बी भित्री मधेस, अप्सन सी मध्य पहाड, अप्सन डी उच्च पहाड अथवा हिमाली भेगमा। यसको सही उत्तर हुन्छ उच्च पहाड अर्थात् हिमाली भेगमा। नेपालमा जलवायु परिवर्तनको कृषि क्षेत्रमा सबैभन्दा बढी असर उच्च पहाड अथवा हिमाली भेगमा परेको छ। त्यसैगरी प्रश्न नम्बर 10 छ, नेपालको संविधानको धारा 41 51 9 मा
कृषि तथा भूमि सुधार सम्बन्धी कतिवटा नीति रहेका छन्? नेपालको संविधानको धारा 51 मा कृषि तथा भूमि सुधार सम्बन्धी कतिवटा नीति रहेका छन्? अप्सन ए 8 वटा, अप्सन बी 3 वटा, अप्सन सी 5 वटा, अप्सन डी 7 वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 5 वटा। खाद्य सुरक्षाका कतिवटा आधारभूत अंशहरू रहेका छन्? खाद्य सुरक्षाका कतिवटा आधारभूत अंशहरू रहेका छन्? अप्सन ए 3, अप्सन बी 4, अप्सन सी 7, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी 4 वटा। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 अन्तर्गत जम्मा कति प्रकारका विधाहरूको व्यवस्था गरिएको छ? र प्रसुति स्याहार विधा सेवा अवधिभर कति पटक पाइने व्यवस्था गरिएको छ? र निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 ले 9 प्रकारका विधा र प्रसुति स्याहार विधा अवधिभर कति पाइन्छ? 2 पटक पाइन्छ है। सेवा अवधिभर 2 पटक, 2टा बच्चा पाइयो भने प्रसुति स्याहार विधा पाइयो र त्यसभन्दा बढी चाहिँ पाइएन। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ बिउ बिजन नियमावली 2069 बमोजिम सूचित बिउ बिजन बिक्री वितरणको लागि अनुमति पत्र कति वर्षसम्म बहाल रहने व्यवस्था छ? र सोको नवीकरण दस्तुर कति रुपैयाँ लाग्ने व्यवस्था गरिएको छ? अप्सन ए 1 वर्ष र 400 रुपैयाँ, 1 वर्ष र 200 रुपैयाँ, 2 वर्ष र 400 रुपैयाँ, अप्सन डी 2 वर्ष र 200 रुपैयाँ। यसको सही उत्तर हुन्छ 2 वर्ष र 400 रुपैयाँ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ कर्णाली प्रदेशको प्रमुख निर्यात योग्य बाली कुन हो? अप्सन ए अलैँची, अप्सन बी अदुवा, अप्सन सी कागती, अप्सन डी भटमास। यसको सही उत्तर रहेको छ अप्सन बी अदुवा। कर्णाली प्रदेशको प्रमुख निर्यात योग्य बाली अदुवा हो। त्यसै गरी प्रश्न नम्बर 15 कृषि विकास आयोजनाहरूमा मूल्याङ्कन केका लागि गरिन्छ? कृषि विकास आयोजनाहरूमा मूल्याङ्कन केका लागि गरिन्छ? प्रतिफल थाहा पाउन, अप्सन बी आयोजना सञ्चालन भएका कमी कमजोरी भएमा सुधार गर्न, आयोजनाबाट लाभान्वित वर्ग परेको प्रभाव थाहा पाउन, बजेट अपुग भएमा थप गर्न। यसको सही उत्तर हुन्छ आयोजनाबाट लाभान्वित वर्गमा परेको प्रभाव थाहा पाउन। अप्सन सी सही उत्तर हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 16 प्रमाणित बिउको ट्यागको रङ कस्तो हुन्छ? सर्टिफाइड सिड भन्छ है यसलाई। अप्सन ए सेतो, अप्सन बी रातो, अप्सन सी पहेँलो, अप्सन डी नीलो। यसको सही उत्तर हुन्छ अप्सन डी नीलो। प्रमाणित बिउको ट्यागको रङ नीलो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17 कृषि विकास कार्यक्रमको अनुगमन गर्दा कार्यक्रमको कुन पक्षलाई ध्यान दिनुपर्दछ? कृषि विकास कार्यक्रमको अनुगमन गर्दा कार्यक्रमको कुन पक्षलाई ध्यान दिनुपर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए नै सही उत्तर हुन्छ है। उद्देश्य अनुरूप स्रोत साधनको प्रयोग र कार्यान्वयन कसरी भइरहेको छ र त्यसबाट कस्तो प्रतिफल प्राप्त भइरहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ए नै हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 18 कुन किसिमको माटोमा सोच्ने क्षमता वाटर होल्डिङ क्यापेसिटी बढी हुन्छ? अप्सन ए बलौटे माटो, अप्सन बी चिम्टाइलो माटो, अप्सन सी
फस्फोरस 46% हुन्छ। अम्लीय माटो सुधार गर्नलाई कुन वस्तु अथवा खाद्य तत्त्वको प्रयोग आवश्यक छ? नुन, चुन, युरिया, झोलमल। अम्लीय माटो सुधार गर्नलाई कुन वस्तु अथवा खाद्य तत्त्वको प्रयोग गर्नु आवश्यक छ? यसको लागि अप्सन बी कृषि चुनको प्रयोग गर्नुपर्दछ। त्यसैगरी सूक्ष्म जैविक मल भनेको के हो? सूक्ष्म जैविक मल भनेको के हो? अप्सन ए जीवाणुको सहयोगले उत्पादन भएको प्राङ्गारिक मल, अति सानो साइजको मल, जीवाणुको सहयोगले उत्पादन हुने रासायनिक मल, माथिका सबै। सूक्ष्म जैविक मल भनेको जीवाणुको सहयोगले उत्पादन भएको प्राङ्गारिक मल हो। सो अप्सन ए इज द करेक्ट एन्सर। माटो बन्ने प्रक्रिया कुन हो? प्रश्न नम्बर 23, माटो बन्ने प्रक्रिया कुन हो? जैविक, रासायनिक, भौतिक, माथिका सबै। माटो बन्ने प्रक्रिया जैविक पनि हो, रासायनिक पनि हो, भौतिक पनि हो, माथिका सबै। र यसको सही उत्तर हुन्छ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, तालिम चक्रको चरण होइन। तालिम चक्रको चरण होइन। अप्सन ए प्रशिक्षकको व्यवस्थापन, तालिमको आवश्यकताको पहिचान, तालिमको उद्देश्य निर्धारण, तालिमको कार्यान्वयन। प्रश्न नम्बर 24 को तालिम चक्रको चरण होइन है। प्रशिक्षकको व्यवस्थापन चाहिँ तालिम चक्रको चरण होइन। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, छिटो सन्देश फैलावटको दृष्टिकोणले कुन कृषि प्रसार तरिका उत्तम मानिन्छ? अप्सन ए एक व्यक्ति तरिका, समूहगत तरिका, आम जनसमुदायिक तरिका, माथिका सबै। यसको सही उत्तर हुन्छ आम जनसमुदायिक तरिका। त्यसैगरी प्रश्न नम्बर 26 छ, दुर्गम क्षेत्रका कृषक समुदाय बीच कृषि सूचनाको सबैभन्दा भरपर्दो सञ्चार माध्यम कुन हो? अप्सन ए टेलिभिजन, अप्सन बी पत्र-पत्रिका, अप्सन सी रेडियो, अप्सन डी व्यक्तिगत भेटघाट। दुर्गम क्षेत्रका कृषक समुदायका लागि कृषि सूचनाको सबैभन्दा भरपर्दो सञ्चार माध्यम रेडियो हो। अप्सन सी इज द करेक्ट एन्सर। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, व्यावसायिक कृषकको आवश्यकता अनुसार स्वयं समस्या पहिचान गरी समाधान खोज्ने आधुनिक प्रविधि तलको मध्ये कुन हो? अप्सन ए रेडियो एफएम, अप्सन बी टेलिभिजन, अप्सन सी किसान कल सेन्टर, अप्सन डी मोबाइल एप्लिकेसन। यसको सही उत्तर हुन्छ अप्सन डी मोबाइल एप्लिकेसन। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, तलका मध्ये कुन चाहिँ बुदा अगुवा कृषकको प्रमुख जिम्मेवारीभित्र पर्दैन? राजनीतिक समावेशी कार्यक्रममा समावेशी हुने, अप्सन ए, अप्सन बी सेवा प्रदायकसँग समन्वय गर्ने, नयाँ प्रविधि अपनाएर अरूलाई देखाउने, तालिम तथा समूह छलफलमा लैङ्गिक सहभागितालाई विचार गराउने। र यसको सही उत्तर हुन्छ राजनीतिक समावेशी कार्यक्रममा सहभागी हुने। यो चाहिँ कृषक अगुवाहरूको प्रमुख जिम्मेवारीभित्र पर्दैन। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, बालीहरूको क्रप कटिङ किन गरिन्छ? बालीहरूको क्रप कटिङ किन गरिन्छ? यसको सही उत्तर हुन्छ प्रति एकाइ क्षेत्रफलको उत्पादकत्व मापन गर्न। प्रति एकाइ क्षेत्रफलको उत्पादकत्व मापन गर्नको लागि क्रप कटिङ गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार सङ्कलन केन्द्र सहितको हाट बजार सञ्चालन गर्न पहाडी जिल्लामा कति क्षेत्रफल आवश्यक पर्दछ? यसको सही उत्तर हुन्छ सङ्कलन केन्द्र सहितको हाट बजार सञ्चालन गर्नको लागि 4 रोपनी आवश्यक पर्दछ। त्यसैगरी देशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको कति योगदान रहेको छ? कृषि क्षेत्रको योगदान कति रहेको छ? अप्सन ए 27.95%, अप्सन बी 22.96%, अप्सन डी 26.45%, अप्सन डी 33.33%। यसको सही उत्तर हुन्छ 26.45%। साथीहरू, यदि तपाईँले मेरो यस एग्रिकल्चर करियर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गर्नुहोला।
त्यसैगरी प्रश्न नम्बर 32 pH मिटरको तह कतिसम्म हुन्छ? pH मिटरको तह 0 देखि 14 सम्म हुन्छ। प्रश्न नम्बर 33 नेपाल टेलिभिजनबाट हरेक दिन कृषि कार्यक्रम कुन समयमा प्रसारण हुने गर्दछ? नेपाल टेलिभिजनबाट हरेक दिन कृषि कार्यक्रम कुन समयमा प्रसारण हुने गर्दछ? अप्सन बी साँझ 6:40 देखि 6:40 देखि 6:57 हैन है, यो चाहिँ हैन। अप्सन ए साँझ 6:40 देखि 6:55 सम्म है। प्रश्न नम्बर 33 को अप्सन ए हुन्छ, साँझ 6:40 देखि 6:55 सम्म हुन्छ। त्यसैगरी प्रश्न नम्बर 34 मौरीको रानोलाई वयस्क हुन कति दिन लाग्छ? मौरीको रानोलाई वयस्क हुन कति दिन लाग्छ? अप्सन ए 16 दिन। मौरीको रानोलाई वयस्क हुन 16 दिन लाग्छ। स्याउ प्रसारण गर्ने उपयुक्त तरिका कुन हो? स्याउ प्रसारण गर्ने उपयुक्त तरिका कुन हो? टफ ग्राफ्टिङ। स्याउ प्रसारण गर्ने उपयुक्त तरिका टफ ग्राफ्टिङ हो। प्रश्न नम्बर 36 भान्टा कुन समूहमा पर्दछ? भान्टा कुन समूहमा पर्दछ? फल बाली है। काउली बाली पनि हैन, सागपात बाली पनि हैन, कोसे बाली पनि हैन, यसको सही उत्तर हुन्छ फल बाली, अप्सन सी। त्यसैगरी प्रश्न नम्बर 37 वर्गाकार तरिकाबाट झन्डै दोबर बिरुवा हटाउन सकिने बगैँचाको रेखाङ्कन गर्ने तरिका कुन हो? वर्गाकार तरिका भन्दा झन्डै दोबर बिरुवा हटाउन सकिने बगैँचाको रेखाङ्कन तरिका कुन हो? यसको सही उत्तर हुन्छ पञ्चाकोणाकार तरिका, पञ्चाकोणाकार तरिका। त्यसैगरी सदाबार फलफुलको बोट काटछाट गर्ने उपयुक्त समय कुन हो? सदाबार फलफुलको बोट काटछाट गर्ने उपयुक्त समय कुन हो? उपयुक्त समूह कुन हो? फुल फुल्नुभन्दा अगाडि सदाबार फलफुलको बोट काटछाट गर्ने उपयुक्त समूह हो। त्यसैगरी उच्च घनत्वको स्याउ खेती गर्दा 1 हेक्टरमा कतिवटा बोट रोप्नु पर्दछ? उच्च घनत्वको स्याउ खेती गर्दा 1 हेक्टरमा कति बोट रोप्न सकिन्छ? अप्सन डी 400 बोटभन्दा बढी। उच्च घनत्वको स्याउ खेती गर्दा 1 हेक्टरमा 400 बोटभन्दा बढी रोप्न सक्नु पर्दछ। कान्तिपुरे कुन बालीको जात हो? कान्तिपुरे कुन बालीको जात हो? अप्सन ए घिरौँला, अप्सन बी काँक्रा, अप्सन सी रामतोरी, अप्सन डी तनेबडी। कान्तिपुरे घिरौँलाको जात हो। टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएको बिउहरूलाई के भनिन्छ? टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएको बिउहरूलाई के भनिन्छ? एउटा अप्सन ए ट्रु पोट्याटो सिड, टिबिएस, माथिका सुबै र माथिका कुनै पनि होइनन्। प्रश्न नम्बर 41 को सही उत्तर हुन्छ टिबिएस, ट्रु पोट्याटो सिड। कुन फलफुल बालीमा भिनियर ग्राफ्टिङ क्लमी प्रविधिको प्रयोग गरिन्छ? भिनियर ग्राफ्टिङ क्लमी प्रविधि प्रयोग गरिन्छ। अप्सन ए अम्बा, अप्सन बी आँप, अप्सन सी कागती, अप्सन डी माथिका सबै। र आँप बालीमा चाहिँ भिनियर ग्राफ्टिङ क्लमी प्रविधि प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 43 फल समूह फ्रुट भेजिटेबल भित्र पर्ने तरकारी बालीको नाम कुन हो? फर्सी, गोलभेडा, घिरौला, आलु। र यसको सही उत्तर हुन्छ अप्सन बी गोलभेडा है। प्रश्न नम्बर 44 तलको कुन फल शीतोष्ण फलफुल समूहमा पर्दछ? शीतोष्ण फलफुल समूहमा पर्दछ। अप्सन बी खुर्पानी। खुर्पानी चाहिँ शीतोष्ण फलफुल समूहमा पर्दछ। त्यसैगरी तलको कुन आलु बालीको जात हो? काठमाडौँ रातो, खुमल विकास, खुमल ज्याफो, कान्तिपुरे। प्रश्न नम्बर 45 को सही उत्तर हुन्छ खुमल विकास। अब सेचन पोलिनेसनको लागि भाले तथा पोथी फुल अलग अलग समयमा परिपक्व हुनेलाई के भनिन्छ? अलग अलग समूहमा परिपक्व हुनेलाई के भनिन्छ? डिच्चो गेमी भन्छ है। प्रश्न नम्बर 46 को अप्सन बी डिच्चो ग्यामी। गौको वैज्ञानिक नाम कुन हो? ओराइजा साटिभा, जिमेस, ट्रिटिकम एस्टिभम। र यसको सही उत्तर हुन्छ ट्रिटिकम एस्टिभम। डाफे कुन बालीको जात हो? धान, मकै, कोदो, गहुँ। डाफे चाहिँ गहुँ बालीको जात हो। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ मकैको मूल बिउ उत्पादन गर्दा जातीय शुद्धता कायम गर्न फरक
जातका बीच न्यूनतम कति दूरी कायम गरी खेती गर्नुपर्दछ? प्रश्न नम्बर 39 को अप्सन डी, 49 को अप्सन डी 300 मिटर। काभ्रे कोदो 2 पाक्ने अवधि कति दिनको हुन्छ? काभ्रे कोदो 2 पाक्ने अवधि कति दिनको हुन्छ? अप्सन सी 153 दिन। काभ्रे कोदो 2 पाक्ने अवधि 153 दिन हुन्छ। नेपालमा हालसालै विकसित र सिफारिस गरेका हाइब्रिड धान हर्दीनाथ 1 र हर्दीनाथ 3 का जातको उत्पादन क्षमता कति रहेको छ? नेपालमा हालसालै विकसित र सिफारिस गरिएका हर्दीनाथ धान 1 र हर्दीनाथ 3 को जातको उत्पादन क्षमता कति छ? 6 टन रहेको छ है। न्यूनतम खनजोत प्रविधि नेपालको कुन बालीमा प्रयोग गरिएको पाइन्छ? न्यूनतम खनजोत प्रविधि नेपालको कुन बालीमा भएको पाइन्छ? गहुँ बालीमा। नेपालमा हालसालै पञ्जीकरण भएको कोदोको रैथाने जात कुन हो? नेपालमा हालसालै पञ्जीकरण भएको कोदोको रैथाने जात कुन हो? रातो कोदो। त्यसैगरी प्रश्न नम्बर 54 छ, तलका मध्ये कुन चाहिँ आइपिएम को सिद्धान्त होइन? तलका मध्ये कुन चाहिँ आइपिएम को सिद्धान्त होइन? खेतीबालीको नियमित अवलोकन यो चाहिँ हो। शत्रुजीवको नियमित नियन्त्रण, मित्रजीवको संरक्षण यो पनि हो। स्वास्थ्य बाली उत्पादन यो पनि हो। र यसको सही उत्तर हुन्छ शत्रुजीवको नियमित नियन्त्रण चाहिँ आइपिएम बालीको सिद्धान्त होइन। प्रश्न नम्बर 55, मित्रजीवको संरक्षण र बढावा कसरी गर्न सकिन्छ? मित्रजीवको संरक्षण र बढावा कसरी गर्न सकिन्छ? रासायनिक विषादीको प्रयोग नगरेर, मित्रजीवको वासस्थान संरक्षण गरेर, मित्रजीवको जनसङ्ख्या बढाएर, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 56 रहेको छ, नेपालमा जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले जारी भयो? नेपालमा जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले जारी भयो? 2076 साल भदौ 13 गते। 2076 साल भदौ 13 गते नेपालमा जीवनाशक विषादी ऐन जारी गरियो। त्यसैगरी प्रश्न नम्बर 57 छ, सिन्दुरे रोग तलका मध्ये कुन बालीको प्रमुख रोग हो? सिन्दुरे रोग तलका मध्ये कुन बालीको प्रमुख रोग हो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी तोरी, अप्सन डी गहुँ। सिन्दुरे रोग तलका मध्ये गहुँ बालीको प्रमुख रोग हो। साथीहरू, यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सही गर्नुहोला। प्रश्न नम्बर 58, यी मध्ये कुन चाहिँ मित्रजीव हो? यी मध्ये कुन चाहिँ मित्रजीव हो? क्राइसोफला, फट्याङ्ग्रा, फड्के, लाई। लाई होइन, फड्के होइन, फट्याङ्ग्रा होइन। यसको सही हुन्छ क्राइसोफला। त्यसैगरी प्रश्न नम्बर 59 छ, तलका मध्ये कुन चाहिँ किरा होइन? अप्सन ए किर्थो, अप्सन बी फट्याङ्ग्रा, अप्सन सी माकुरा, अप्सन डी साङ्लो। यसको सही उत्तर हुन्छ माकुरा है। प्रश्न नम्बर 60 मा रहेको छ, धान बाली क्षति गर्ने पतेरो किरा नियन्त्रण गर्न 50 इसी मिथाइल पाराथिनको 0.05% को झोल 50 लिटर पानीमा मिसाउन कति विषादी चाहिन्छ? यसको सही उत्तर हुन्छ 5 ml। प्रश्न नम्बर 61, तलका मध्ये कुन समूहको विषादी मानिसका लागि कम विषालु र माटोमा धेरै समयसम्म अवशेष नरहने प्रकृतिका हुन्छन्? मानिसलाई सबैभन्दा कम विषालु र माटोमा सबैभन्दा धेरैसम्म अवशेष नरहने प्रकृतिका हुन्छन्? अप्सन ए कार्बोनेट समूह, अप्सन ए कार्बोनेट समूह, अप्सन बी
अप्सन ए क्रेता, अप्सन बी विक्रेता, अप्सन सी बिचौलिया, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ बिचौलिया। सबैभन्दा बढी कुन मूल्य हुन्छ? सबैभन्दा बढी कुन मूल्य हुन्छ? फार्मगेट मूल्य, थोक मूल्य, खुद्रा मूल्य, माथिका सबै। यसको सही उत्तर हुन्छ खुद्रा मूल्य। त्यसै गरी प्रश्न नम्बर 69, धेरै नाफा कुन अवस्थामा हुन्छ? धेरै नाफा कुन अवस्थामा हुन्छ? आयत र लागत बराबर हुँदा, यसमा पनि हुँदैन। आयत र लागतको अन्तर धेरै हुँदा, यो पनि हुँदैन। आयतभन्दा लागत बढी हुँदा, यसमा पनि हुँदैन। यसको सही उत्तर हुन्छ माथिका कुनै पनि होइनन् है। त्यसै गरी प्रश्न नम्बर 70 छ, कुन बालीमा तुलनात्मक लाभको बाली भनेर पहिचान गरिएको छ? कम्पेरेटिभ एडभान्टेज भएको बाली। यसको सही उत्तर हुन्छ अलैँची है। त्यसै गरी विषयगत अन्तर्गत रहेका छन्, यसमा तपाईँले लेख्न सक्नुहुन्छ, आफैले लेख्नु भएको होला। मैले सरल क्वेसनहरू पढेँ है, के सोचेको रहेछ। कृषि बाली भन्नाले के बुझ्नुहुन्छ र कृषि बिमा भन्नाले के बुझ्नुहुन्छ? कृषि बिमा किन आवश्यकता छ? छोटो उत्तर दिनुहोस्। बेमौसमी तरकारी खेती भनेको के हो? यसको महत्त्वबारे प्रकाश गर्नुहोस्। सजिलो सोचेको छ रहेछ है। एकीकृत खाद्य तत्त्व व्यवस्थापनको अवधारणा उल्लेख गर्दै तरकारी खेतीमा एकीकृत खाद्य तत्त्व व्यवस्थापन आधारलाई छोटकरीमा लेख्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, स्याउमा लाग्ने प्रमुख रोग के हुन्? यी रोगको नियन्त्रण गर्ने उपाय के छन्? यसमा पनि लेख्नुहोला। कृषि बजारको परिभाषा दिनुहोस्। ग्रामीण कृषि बजारको प्रबन्धन र व्यवस्थापन गर्न सकिन्छ लेख्नुहोस्। कृषि समूह भनेको के हो? कृषि प्रसारमा समूहको के भूमिका हुन्छ? छोटकरीमा लेख्नुहोस्। हस्त साथीहरू, तपाईँलाई मेरो एन्सर के कस्तो लाग्यो? यदि तपाईँलाई मेरो एन्सर कि बारे केही नबुझेको भए अथवा केही नमिलेको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँका कतिवटा प्रश्न मिले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबैले शुभकामना, सफलताको शुभकामना। यो भिडियो हेर्ने सम्पूर्णको कर्णाली प्रदेशको कृषि प्रास 5औं समूह नाम निस्कोस्। फेरि पनि सम्पूर्णलाई सफलताको शुभकामना।